साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै ठिक छु। अनि आज चाहिँ म जाँदैछु हाँडी गाउँ, तपाईँहरूलाई म हाँडी गाउँ लान्छु। म सँगसँगै तपाईँहरू पनि हाँडी गाउँको नेवारी बजार जाउँ। हामी कहीँ गरे छोरी हाँडी गाउँ पार्नी बल मोबाइल हाँडी गाउँतिर जाँदैछौँ हामी दरबार मार्दै। हाँडी गाउँ जाने गाडीहरू चाहिँ एकदमै पातलो मात्र पाउँदो रहेछ अनि एकदमै ब्ल्याक पनि हुँदो रहेछ। लास्ट स्याटरडे चाहिँ हामी आधी बाटो पनि फर्केको थियौँ, आज चाहिँ स्कुटरमा आएको पुगिन्छ होला जसरी पनि भनेर। ए नाक पोखरी भयो, यो चाहिँ नाक पोखरी। हामी चाहिँ नक्साल हुँदै जाँदैछु, मैले अहिले चाहिँ ठ्याक्क नक्साल तालिम केन्द्र अगाडि। के छ ल्या हो र, ए यहीँबाट हो कि के हो मेला, यहाँबाट रहेछ नो एन्ट्री बाइकहरू बस्दैन कार्निभल हो, रमाउ कमाउ जग्गा हो। यहाँबाट चाहिँ गाडी रहेछ, गाडी चाहिँ यहाँ एकदम सरी ल, गाडी चाहिँ यहाँबाट नो एन्ट्री। अनि यहाँबाट चाहिँ हजुर यो यहीँभित्र बस्ने मान्छेहरूको, भित्रै बस्ने मान्छेहरू यहीँभित्र घर भएको मान्छेहरू, यहाँभित्र चाहिँ गाडी लानु पाउँदैन। हामी चाहिँ हिँड्दै जाँदैछौँ अनि हेरौँ अब त्यहाँ के कस्तो छ। गाडी रहित नेवारीले लोकल फुडहरू सबै कुरा पाउँछ यहाँ चाहिँ, अनि चाहिँ बालेन सहरद्वारा सञ्चालित बालेन हजुर हो, यहाँ चाहिँ एकदमै राम्रो काम भएको छ यहाँ चाहिँ। आज चाहिँ हामी फर्स्ट टाइम आउँदैछौँ र यहाँबाट चाहिँ सुरु भयो, सुनसान छ अब हेरौँ भर्खर सुरु भएको होला। यहाँबाट चाहिँ सुरु भयो हाँडी गाउँको मेला, केही छैन गेट फोन छैन रहेछ है। ल यहाँबाट सुरु, यहाँबाट खानेकुराहरू पनि रहेछ ल, नेवारी खानाहरू, नेवारी खाजाहरू, मस्तै ठाउँ यस्तो रमाइलो पो हुने रहेछ है। सेलरोटी पनि रहेछ, नेवारी खाजाहरूको धेरै रहेछ है। अब यहाँ हामी पनि नेवारी खाजा खानुपर्ने हुन्छ, स्टेज चाहिँ के को लागि रहेछ, ए यहाँ त कन्सर्ट जस्तो पनि हुन्छ है के है, नेवारी सङहरू हो कि के गर्दैछ। चाहिँ पेन्टिङ पेन्टहरू पनि कस्तो राम्रो गरेको भए, सबैभन्दा धेरै चाहिँ यहाँ नेवारी खानाहरू नै रहेछ। बसेर ल आइसक्रिम, अब आइसक्रिम देख ल, ओके ल, कस्तो रमाइलो है। हामी तिनजना आज यहाँ कस्तो रमाइलो पो हुने रहेछ, जताततै खानेकुराको मात्र रहेछ नि त, पहिला कचेला सबै नेवारी खाजाहरू रहेछ धेरै जस्तो यहाँ चाहिँ, कस्तो रमाइलो। बाह्र पाक्दैछ यहाँ पनि, बाह्र पाक्दैछ, बाह्र पाली पिज्जा
प्योर नेपाली पिज्जा बाँड्दैछ त्यहाँ नेपाली पिज्जा खाने तिमी तिमी चाहिँ पानीपुरी नहेर न यहाँ आएर हेर जुजु भाउ दही पनि रहेछ जता कति धेरै जस्तो बाबा धेरै खानेकुरा है छोरी हामी पनि खानुपर्छ लसी खानुपर्छ त्यो जुजु भाउ दही खानुपर्छ है लास्टमा चाहिँ यहाँसम्म रहेछ है उहाँदेखिको निकै ठुलो एरियामा पनि छ त अझै उता पनि हो र होइन उताबाट आउने बाटोहरू अझै अब उतापट्टिको साइड त हामी गएकै छैन जाने अर्को साइड अर्को साइड पनि सबै खानेकुराहरू त रहेछ है भने सबै खानेकुरा रहेछ ल बसेर खाना पनि केही आइसक्रिम सप कहाँ छ त नि उता बाहिर होला छोरीले आइसक्रिम भेटो आउ चाहिँ हिजो दुलापामा फोटो खिच्ने मान्छे चाहिँ टन्न हुँदो रहेछ आज चाहिँ सबै मिठा खानु पर्ला म त्यो मैले सबै मिठा खाएको छैन नि कहिले यो त सुँगुर हो सुँगुर त नेवारी हो र होइन सबै मिठा रहेछ यता बसेर खानु पर्यो अब यता बस्ने ठाउँ रहेछ नि त ए यहाँ बस्ने ठाउँ चल आउने यता यसो यो पनि रहेछ के भयो यसको लागि भन्छ योमरी योमरी है अनि सपुमिता अनि बारा त्यति खाने है योमरी आयो योमरी आयो अब बारा र सपुमिता यो चाहिँ चाकु गरेछ भित्र चाकु म चाहिँ खुवाको खान्छु मिक्स बाह्र पनि आयो मैले चाहिँ मिक्स बाह्र अब सबै मिच है पसि गयो भित्र ओहो मिठो हुँदो के अरे कति हुँदैन एउटा ऊ त साइडमा बस न मिक्स बाह्र किमा पनि रहेछ हामी त ए सबै मिचा त्यो त कहिले खाएको छुइनँ क्या मैले मा बौद्धको त्यो बाह्र चाहिँ अब्बर मिठो लाग्यो त्यो चाहिँ भेज बाह्र रहेछ सबै मिठो खान्छु ल खाइदिउँ मैले कहिले खाएको छैन तातो हुन्छ होला सबै मिठो मेरो फर्स्ट टाइम नै ट्राई गर्नु अचारमा डिप गरेर ओ थ्याङ्क यू लस्सी पनि खाइदिनु
दही पता अनि यो तिमीले खाने कुरा नै हो खाने यो हाडीगाउँ फुड फेस्टिभलको स्पेसल भनेको चाहिँ यहाँको लोकल नेवारी फुड नै हो पहिला चाहिँ म यहाँ आउनुभन्दा अगाडि चाहिँ सोचेको थिएँ कि अरू अरू कुराहरू पनि पाउँछ होला भनेर तर स्पेसल मैले देखेको चाहिँ त्यही नेवारी फुडहरू नै थियो जुन चाहिँ एकदमै मिठो हुन्छ सबैलाई थाहै होला नेवारी खाजा सेटहरू नेवारी खानाहरू नेवारी डिसहरू त सबैलाई प्रायः मनपर्छ सो आज चाहिँ मैले सधैँ खाइरहेको कुराहरू नै थियो र त्यति नखाएको भनेको चाहिँ योमरी सपुमिचा र बारा हो जुन चाहिँ मैले आज खाएँ अनि अर्को छुटाउने नहुने कुरा चाहिँ लस्सी दही अनि जुजुदोहरू पनि थियो डन्नै तर मैले चाहिँ लस्सी खाएँ सो अब चाहिँ म मेरो छोरीलाई लिएर यहाँबाट नारायणथानतिर जान्छु र जाँदा जाँदै फुपूलाई पनि केही लगिदिएर जान्छु सक्यो फेस्टिभल हो कस्तो भयो फुपूलाई बाह्र लगाइदिउँ भनेको तर अघि खाएको मिक्स बाह्र चाहिँ भित्र काँचै पेचेक पेचेक थियो त्यही भएर अस्ति महाबगदमा खाएको जस्तै सादा बाह्र लिएर जान्छु म चाहिँ यो चाहिँ मैले फुपूलाई बाह्र र यो मरी ल्याइदिएको